पुँजी बजार भनेको हामीले 5-10 हजार रुपियाँ 2-4 हजार रुपियाँ लिएर पनि आइपिओ भर्न सक्छौँ। त्यसैले आजको दिनमा हेर्नुहुन्छ भने 22 लाखसम्म आइपिओ भरिरहेछौँ हैन सेकेन्ड, र त्यही मान्छेहरू चाहिँ पछि गएर सेकेन्डरी मार्केटमा आइरहेछन्। दिन पर दिन तिनीहरू बढिरहेछन्। सेकेन्डरी मार्केटमा 20-30 हजारबाट पनि सुरु गरेर 1 लाख 1 करोड 1 अरब जति पनि लगानी गर्न सकिन्छ। र आफूले चाहेको समयमा पैसा चाह्यो भने वा सर्ट शेयर मार्केटमा काम गर्न मन लागेन भने कुनै टाइम पनि एक्जिट गर्न सकिन्छ हैन। हप्ता दिन भित्र हामीले शेयर किनबेच गरेर एक्जिट गर्न सक्छौँ, एन्ट्री गर्न सक्छौँ। प्रत्येक कम्पनीको यो क्वार्टरली रिपोर्ट र वार्षिक ब्यालेन्स सिट आउँछ। अध्ययन गरेर हामीले त्यो कम्पनीमा बस्न मन लाग्छ भने बस्छौँ, बस्न मन लागेन हामीलाई नाफा हुँदैन जस्तो लाग्छ भने फन्डामेन्टली टेक्निकल स्टडी गरेर हामी एक्जिट हुन सक्छौँ। तपाईँ 5 वटा कम्पनीको शेयर होल्डर हो भने 5000 इम्प्लोइले तपाईँको लागि दिनरात काम गरिरहेछन्। एउटा कम्पनीमा 1000 जना भन्दा कम छैनन्। म चाहे पहिला 600 जनाको कम्पनीमा काम गर्थेँ, मेरो फ्याक्ट्रीमा काम गर्थेँ। आज 42 वटा भन्दा बढी कम्पनीको मसँग शेयर छ। म 42,000 मान्छेले मेरो लागि काम गरिरहेछन्। म 42 वटा कम्पनीको मालिक हो भनेर शेयर होल्डर भन्ने मालिकै हो, त्यो रूपमा पनि हेर्नुपर्छ यसलाई। र आजको दिनमा हेर्ने हो भने संसारमा सबभन्दा बढी कमाई भनेको आइटी र स्टक मार्केट शेयर मार्केटै हो। र संसारमा सबभन्दा बढी धनी हेर्ने भने पनि आइटी र स्टक मार्केटकै छन्। र प्रत्येक वर्ष हामीले राम्रो गरी फन्डामेन्टली स्टडी गरेर लगानी गर्ने भने बोनस र डिभिडेन्ड क्याश डिभिडेन्डहरू आइराखेकै हुन्छ। वारेन बफेटको सिद्धान्त अनुसार लगानी गर्यो भने नोक्सानको सम्भावना न्यून हुन्छ। उहाँको सिद्धान्त मेन के हो भन्दाखेरि म पनि फलो गर्छु, यही विषयमा म क्लास लिने गर्छु। मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्स। कम्पाउन्डिङ रिटर्न्स भनेको क्युमुलेटिभ, त्यसको शेयर हरेक वर्ष बढ्दै जान्छ डिमेट खातामा। र क्यापिटल गेन ट्याक्स कटाएर पुँजी बजार भनेको एकदम निट एन्ड क्लिन ट्रान्सप्यारेन्ट हो। यो जस्तो ट्रान्सप्यारेन्ट नेपालमा अरू कुनै पनि छैन। तपाईँले काम गर्ने बित्तिकै शेयर बेच्ने बित्तिकै क्यापिटल गेन ट्याक्स काटेर तपाईँको खातामा हुन्छ र त्यही तपाईँको फाइनल ट्याक्स हो व्यक्तिगतको त्यसमा। आफूले भएको पैसा बचत गरेर कुनै बेला पनि शेयरमा अलिकति धेरै पैसा कम पैसा, कुनै बेला पनि पार्ट टाइम फुल टाइम यो पार्सियली आफ्नो काममा ह्याम्पर नगरिकन, कुनै पनि काम छ त्यसमा ह्याम्पर नगरिकन पुँजी बजारमा लगानी गर्न सकिन्छ। यो चाहिँ विशेषताहरू भयो पुँजी बजारको। अब म एउटा अरू पनि डाटा के राख्न चाहन्छु भने अहिले बजारमा के हल्ला छ भने पुँजी बजार धेरै बढ्यो, अब त्यो क्रास हुने टाइम हो, लगानीकर्ता डुब्छन् हैन, बुम बुम भन्छन्। हाम्रो क्लब हाउसमा कुराहरू हुन्छ, बुम बुम भयो, यो भयो, अर्काले टोपी लगाइदिन्, बडा खराब शब्दहरू युज गर्छन्। पुँजी बजार भनेको मेरो लागि एउटा पूजा गर्ने ठाउँ हो, लगानी गर्ने ठाउँ हो, उद्योग हो, व्यापार हो। त्यसकारणले हामीले यस्तो शब्दहरू प्रयोग नगरिकन एउटा उद्योगी र व्यापारीको शब्द प्रयोग गर्नुपर्छ। हाम्रो लगानी हो, लक्ष्मीजी लगानी गरेको हामीले हैन, त्यसकारणले यस्तो शब्दहरू युज गर्न हुँदैन। र पुँजी बजारको म के डाटा राख्न चाहन्छु भने जब इन्डेक्स 1881.61 27 जुलाई 2016 साल, त्यो भनेको श्रावण 12 गते 2073 सालमा 5 वर्ष अगाडि, 5 वर्ष 1 महिना अगाडिको इन्डेक्स र आजको इन्डेक्स, आज भनेको अस्ति बिहिबारको इन्डेक्स 3180 19 अगस्त 2021 भाद्र 3 गते 2000 इन्डेक्सको मैले कम्पेरेटिभ चार्ट बनाएको छु यहाँ। त्यसमा तपाईँ हेर्नुहोस् बैंकहरू एडिबिएल त्यो बेला 1881 हुँदाखेरि 1881 थियो, आज 590 रुपियाँ छ। नेपाल बङ्गलादेश बैंक 1022 थियो, अहिले 497 छ। टिसिबिएल 914 थियो, आज 515 छ। एसबिआई 2088 थियो, आज 422 छ। ग्लोबल आइमी 600 थियो, अहिले 477 छ। सिसिबिएल 601 थियो, अहिले 284 छ। एभरेस्ट बैंक 3490 थियो, अहिले 759 छ। नबिल बैंक 2466 थियो, अहिले 1490 छ। बैंकको आज पनि प्राइस तपाईँको धेरै कम छ। बैंक भनेको बिएफआइज बैंकिङ फाइनेन्शियल इन्स्टिट्युसनको धेरै 60-70% तपाईँको प्राइस हुन्छ पुँजी बजारमा डोमिनेट गरेको हुन्छ। त्यसैको प्राइस आज पनि कम छ। त्यस्तै डेभलपमेन्ट बैंक हेर्ने हो भने साङ्ग्रिला डेभलपमेन्ट 579 थियो, आज 565 छ। सिन्धु विकास बैंक 510 थियो, अहिले 559 छ, अहिले बढ्यो अलिकति। यो मुक्तिनाथ विकास बैंक 1585 थियो, अहिले 810 छ हैन।
त्यसै गरेर माइक्रो फाइनान्सहरू आरएमडीसी 1250 थियो, 1717 बढेछ यो। एसके बीबीएल सानो किसान 2235 थियो, 2100 छ। स्वावलम्बन 2700 थियो, 1910 छ। एनयुबीएल 2230 थियो, 1710 छ। यस्तै गरी हाइड्रो पावर लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ एनएलआइसी 4020 थियो, 1936 छ। एनएलआइसीएल 3580 थियो, 1256 छ। एलआइसीएन 3500 थियो, 2436 छ। यसै तपाईको नन लाइफ पनि यतिकै हो। अब बढ्यो कहाँबाट यति मार्केट भन्दाखेरि बडा अनौठो छ। तपाईहरुले ध्यान दिएर सुन्नुस्, जति आइपीओ आयो तिनीहरुको भाउ चाहिँ एकदम बढ्यो। तिनीहरुले करिब 800-900 पोइन्ट 1000 पोइन्ट तिनीहरु नयाँ आइपीओ ले बढाएछन्। त्यसमा एनआरआईसी भयो, यो तपाईको अप्पर तामाकोसी भयो, निफ्रा भयो, चन्द्रगिरी हिल्स भयो, यो महिला लघु वित्त भयो, रुरु भयो। यो सबै नयाँ आइपीओ र अरु आउने क्रममा यिनीहरुले 800-900 पोइन्ट बढाएछन् र पुरानो कम्पनीले पनि यो तपाईको 700-800 पोइन्ट बढाएछन्। त्यो के भन्दा एनटीसी 682 थियो, 1240 छ। एनटीसी ले तपाईको 120 पोइन्ट भन्दा बढी बढाएछ पुँजीकरणको हिसाबले। एचडीएल 510 रुपैयाँ थियो, 7480 छ। एसटीसी 223 रुपैयाँ साल ट्रेडिङ, 223 रुपैयाँ थियो, 9980 रुपैयाँ छ। शिवम 300 मा एफपीओ आयो थियो, 1800 छ। विशाल बजार कंपनी 680 छ। यो सबै 10-12 वटा जुन कंपनी तपाईको नाम लिए, यो कंपनीले बजार बढाएको हो कि न कि समग्र कंपनीले? त्यसकारणले म के भन्छु भने अहिले तपाईको ठूलो पाइसको प्राइसै बढे छैन र पुँजी बजारको मेन जुन ड्राइभ गर्ने भनेको बैंकिङ सेक्टर हो, त्यो सेक्टर बढे छैन। त्यसकारणले म के भन्छु भने सेफेस्ट लगानी बैंक नबढे तापनि हामीले राम्रो गरेर लगानी गर्ने भने राम्रो प्रतिफल ज्योमेट्रिकल रेशियोमा हैन, अर्थमेट्रिकल रेशियोमा त्यो हिसाबमा रिटर्न दिने भनेको बैंकिङ सेक्टरै हो। त्यसकारणले हामीले बैंकिङ सेक्टरमा लगानी गर्ने तर पोर्टफोलियो मिलाएर सबै सेक्टरमा लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो मैले किन पढेको भने लगानीकर्ता साथीहरुले एउटा कन्फिडेन्ट होस् कि आजको मार्केट बढे तापनि स्टिल फन्डामेन्टली स्टडी गरेर हामी लगानी गर्ने भने देयर आर सो मेनी कम्पनीज टु इन्भेस्ट विथआउट बिग रिस्क है। रिस्क इज अलवेज देयर, तर विथआउट बिग रिस्क देयर आर सो मेनी कम्पनीज फन्डामेन्टली तपाईले गर्न सक्नुहुन्छ भन्ने जस्तो लाग्छ। यो राखी अब हाल पुँजी बजारमा लगानी गर्नुपर्ने कारणहरु पनि म भन्दैछु यहाँ हैन। ब्याज दर एक डिजिटमा छ, 8%, 7%, 9%, म 7.5% मा लिएर काम गरिरहेको छु। मेरो आफ्नो लगानी पनि छ, ब्याजमा पैसा पनि लिएछु मैले। त्यो 7.5% मा ब्याजले पैसा पाइरहेछ, 8% ले। पुँजी बजारमा अहिले तपाईको बैंकमा लिक्विडिटी क्रन्च छैन, पैसा फ्याल्छ। तपाईले भन्नुहुन्छ नि घरैमा आएर तपाईले फ्यासिलिटी दिन्छन् हैन। त्यसकारणले 1 डिजिट हुन्जेलसम्म पुँजी बजार घट्दैन, किनभने पुँजी बजार र यो इन्ट्रेस्टको ठ्याक्कै नर्थ पोल साउथ पोलको रिलेसन हुन्छ, एन्टी रिलेसन हुन्छ। इन्ट्रेस्ट रेट घट्यो भने पुँजी बजार बढ्छ, इन्ट्रेस्ट रेट बढ्यो भने पुँजी बजार घट्छ। त्यसकारणले इन्ट्रेस्ट रेट घट्यो भने पुँजी बजारमा रिस्क छैन। अहिले अनलाइन डिम्याट आइपीएस को धेरै सुधार भयो र अहिले पनि हुँदैछ, लगानीकर्ताहरू बढ्दैछन्। इन्ट्राडे सर्ट सेल र एक्चुअल यो अक्सन मार्केटको कुराहरू पनि अन्तर्राष्ट्रिय मान्यता अनुसार अहिले पाइपलाइनमा छ। मैले दुईटा मिटिङमा बसिसकेको छु यसको हैन। एनआरएनले भित्र्याउने कुराहरू पनि नियम बन्न तर्खरमा गइसकेछ यो हैन। नियामकहरू सीडीएस, नेप्से, सेबोन, राष्ट्र बैंक र बीमा समिति र अर्थ मन्त्रालय लगायत अर्थमन्त्रीज्यू पुँजी बजारले अहिले यो 15% जनसङ्ख्या र अहिले पुँजी बजारको अर्थतन्त्रको ऐनाको रूप लिइसकेकोले उहाँले नेगेटिभ केही पनि काम गर्नुहुन्न भन्ने हामीले विश्वास छ। उहाँहरू जहिले पनि भेट्दाखेरि अहिले पोजिटिभै हुनुहुन्छ पुँजी बजारप्रति। र कमर्सियल बैंक र मर्चेन्ट बैंक अथवा प्राकृतिक व्यक्ति अथवा कुनै पनि व्यक्तिलाई ब्रोकर लाइसेन्स दिने कुराहरू पनि अगाडि बढेछ। कमर्सियल बैंकको सब्सिडी अथवा कमर्सियल बैंकले ब्रोकरको लाइसेन्स दिएर 7 प्रदेश 77 जिल्ला 753 स्थानीय विकास क्षेत्रबाट यो काम गर्न दियो भनेर जुन अहिले पाइपलाइनमा छ। पुँजी बजारको तपाईको मल्टिपल ग्रोथ हुन्छ र मल्टिपल यसमा लगानीकर्ताहरू बढ्दै जान्छन् र यसमा 22 खर्ब होइन 22 खर्ब कति हुन्छ र 3200 पुँजी त्यो इन्डेक्स होइन, त्यो भन्दा धेरै नै बढ्छ हैन। त्यो एउटा देखिरहेछ। कमिसन कम गर्नको लागि हामीले स्ट्राइक गरेर सेबुन घेर्न गएर म ग्रेस मेरो वाइफ गायत्री पनि दे आर अल्सो शेयर होल्डर। सेबुन हामीले घेर्यौं र एक हप्तामा हामीले 33.5% कमिसन घटायौं। तर यो कमिसन धेरै घटे छैन, अहिले पनि घटाउनु पर्छ भनेर हामी लागिरहेछौँ। कमिसन घटाउने कुराहरू पनि भइरहेछ।
र अहिलेको जुन हामी प्राइसमा सेयर किनिरहेछौँ यसमा 12 महिनाको तपाईँको ब्याज अलरेडी इन्क्लुडेड छ। 1 फाइनेन्सियल इयरको हामीले 340 मा कुनै सेयर किनिरहेछौँ भने 10% ब्याज राख्ने र खर्च राख्ने हो भने 40 रुपियाँ ब्याजको काट्यो भने 400 रुपियाँ मात्र हाम्रो कस्टिङ हो। यो पनि हामीले हेर्नुपर्छ। अहिले पाकेको रोटी खाने बालिनाले भित्र्याउने समय हो र 11 महिनाको हाम्रो राष्ट्र बैंकको रिपोर्ट हेर्ने हो भने 27 वटा बैंकले 65 अर्ब रुपियाँ नेट प्रॉफिट गरे थियो। अहिले 12 महिनाको जुन रिपोर्ट आउन सुरु भइसक्यो ब्यालेन्स सिट आएछ फोर्थ क्वार्टरको रिपोर्ट, त्यसमा झन बढिरहेछ र योपालि हामीले बोनस र डिभिडेन्ड पनि हामी धेरै पाउँछौँ भनेर यो बैंक, डेभलपमेन्ट बैंक, माइक्रो फाइनान्सहरू, यो फाइनान्स कम्पनीहरूसँग पाउने धेरै आशाहरू छ हामीलाई हैन। र हाइड्रो र नन लाइफमा कोभिडले छैन। हाइड्रोमा तपाईँले बत्ती बाल्यो, पोहोर पनि मनसुन राम्रो भयो, योपालि पनि मनसुन राम्रो भयो हैन। र विद्युत प्राधिकरणले बत्ती बाले बापत हामीसँग पैसा लियो, त्यो पैसा चाहिँ कम्पनीलाई तिर्यो, त्यो कम्पनीले हामीले सेयर बाँड्यो, उनीहरूको इपिएसहरू सबै बढ्दै गयो, राम्रो भएर गयो। पोहोर चाहिँ 60-70 रुपियाँ 80 रुपियाँमा 18 वटा कम्पनी पाउँथ्यो आइपिओ भन्दा पनि सस्तो। अहिले त्यो कम्पनीको 400, 500, 600, 800 रुपियाँ भइसक्यो, किनभने तिनीहरूको 50-60% तपाईँको ब्याज रेटले कम भयो लगानी र अर्को तपाईँको राइट निकाल्न सक्छन् उनीहरूले, त्यो के भन्छ ब्याज तिर्नको लागि, लोन तिर्नको लागि। यसबाट पनि तपाईँले हाइड्रोमा कोभिड नछोएकोले पनि हाइड्रो तपाईँको राम्रो भएको। त्यस्तै नन लाइफमा के भयो भने तपाईँले 50 वटा बस लिनुभएछ, कोभिडमा चलाउन पाउनु भयो, तर नन लाइफले तपाईँले प्रिमियम तिरेकै छ, माफ पाउनु भएको छैन। हामी लाइफ इन्सुरेन्स गरेकोमा पनि हामीले के भइरहेछ भने हामीले त्यो इन्सुरेन्स तिरेकै छौँ, प्रिमियम तिरेकै छौँ, त्यसकारणले नन लाइफले भएन। नन लाइफको पनि तपाईँको प्रफिट राम्रो आइरहेछ। र अहिले तपाईँको 1881 को जुन पुँजी बजार थियो हामी त्यससँग कम्पेयर गर्ने बानी छ हामीलाई। पहिला अस्ति क्र्यास होला त्यो सपना पनि सोच्नु पर्दैन, किन कम्पेयर गर्नै मिल्दैन। अहिलेको पुँजी बजार र पहिलाको पुँजी बजार जुन 17,000 अनलाइनमा थिए, के मुठीभर लगानीकर्ताहरू थिए हैन, त्यो ब्रोकरमा गएर काम गर्नुपर्ने। अहिले तपाईँको जुन मैले अघि माथि डाटा भने त्यो डाटा हेर्ने भने पहिलाको पुँजी बजार अहिलेको पुँजी बजार कम्पेयर गर्नु भनेको अर्थोडक्स तरिकाले हुन सक्छ, सनातन पुरातन विचार हुन सक्छ, सिमबाजा पालोको थट हुन सक्छ जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले यो भयो। र मेरो आजसम्मको अनुभव र केही टिप्सहरू म भन्न चाहन्छु आज पुँजी बजारमा। यसमा के छ भने बजार मैले यो जुन मैले सिकेँ यो 10 वर्ष 11 वर्षको दरमियानमा मैले सिकेको त्यसको निचोड म अलिकति केही भन्न चाहन्छु, ताकि हाम्रा यो कर्णदायीको सोच सकारात्मक सोच समूह र पुँजी बजारमा सोच समूह जुन साथीहरू भाग लिइरहेछन् उहाँहरूले एउटा मेसेज र म्यान्डेट पनि हो। मेरो आफ्नो जीवनको 10 वर्ष 11 वर्षको एउटा निचोड निकालेछु। त्यो के भन्दाखेरि मेरो आजसम्मको अनुभव र केही टिप्सहरू, महत्त्वपूर्ण टिप्सहरू। बजार घट्छ के को लागि? बढ्नको लागि। बजार बढ्छ के को लागि? घट्नको लागि। बजार घट्नु बढ्नु नै पुँजी बजारको विशेषता, ब्युटी र ब्लेसिङ हो। यसलाई खुबिलिटी पनि भन्छौँ हामीले। यसैमा हामीले कमाउने हो। बजार सधैँ एकनासको भयो भने त मरेको मान्छेको इसिजी गरे जस्तो भइहाल्यो नि। बजार सधैँ एकनास कहिले पनि हुँदैन। त्यसकारणले हामीले पुँजी बजारमा लगानी गर्नुपर्छ। र मैले आफ्नो अनुभवबाट के सिकेँ भने बजार भनेको 1175 बाबुरामजीले जुवाको घर भन्नुभयो, 1175बाट घटेर स्टिप घटेर हरेक दिन रेकर्ड लगाउँदै कागजको टुक्रा हो भनेर बेच्दै माओवादीको टाइममा 292 मा झर्यो। 292 मा कति लगानीकर्ताहरू आत्महत्या गरे, गायब भए, घर खेत बेचे, उहाँहरूको केही कुरा नगर्नु। तर जो 292 मा टिके, डटेर भाग लिए, नडराएर आफ्नो यसमा लागे हैन, तिनीहरूले चाहिँ 1881 को अनुहार हेर्न पायो। तिनीहरूले नै अगाडि, तिनीहरू हाम्रो अग्रज लगानीकर्ता हो। 1881 को इन्जोय गरे उनले। अब 1881 बाट बजार घटेर 1100 मा आयो। तर जो त्यो बेला गायब भए, बेचे, 2-3 जना आत्महत्या गरे हामीले पाएथ्यौँ। शम्भुमा एउटा बालेश्वरमा आत्महत्या गरेको थियो साथीहरूले हैन, घर बेचे, उहाँहरू डिप्रेसनमा जानुभयो कतिजना, त्यो आफ्नो ठाउँमा छ। अब हामी के भन्ने त्यसलाई। तर जो 1100 मा पनि बसेर डटेर लागे त्यो आज 3200 को पनि मुख हेरिरहेछन्। त्यसले त्यो लगानीकर्ताहरू, हाम्रो अग्रज लगानीकर्ताहरू, उहाँहरूले सधैँ रेस्पेक्ट गर्नुपर्छ। र यसले के जनाउँछ भने तपाईँको यो हाम्रो वारेन बफेटको एउटा जुन लगानी एउटा भनाइ छ नि, मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट विथ कम्पाउन्डिङ रिटर्न्स। कम्पाउन्डिङ रिटर्न्स भनेको क्युमुलेटिभ
रिटर्न्स हो। यो कुराले पुष्ट्याइ गर्छ। र यसमा अर्को एउटा वारेन बफेटले नै भन्नु भएछ, इफ यु आर नट थिङ्किङ अफ ओनिङ अ स्टक फर 10 years, डु नट इभन थिङ्क अबाउट ओनिङ इट फर 10 minutes भनेर। 10 years को लागि एउटा तपाईँले कुनै पनि सेयरको लागि लगानी गर्नुहोस् फन्डमा। हरेक वर्ष तपाईँ रिभ्यू गर्नुहोस्, क्वार्टरली पनि रिभ्यू गर्नुहोस्, तर 10 years को लागि लगानी गर्नुहोस् भन्ने उहाँको एउटा छ हैन। कुनै पनि इन्भेस्टमेन्ट आफ्नो गाढा मेहनत खुन पसिनाको पैसा लगानी गर्दा हामीले के गर्नुपर्छ भने त्यो कम्पनीको फन्डामेन्टली स्टडी गर्नुपर्छ। त्यो भनेको त्यो कम्पनीको प्रोमोटरको हो, त्यो कम्पनीको पास्ट रेकर्ड, डिभिडेन्डको रिकर्डहरू, बोनस डिभिडेन्ड दिने ट्र्याक के छ, र त्यसपछि त्यसको इपिएस के छ, पेड अप क्यापिटल के छ, एनपिएल नन पर्फर्मिङ लोन के छ, अर्निङ पर सेयरहरू, नेटवर्थहरू, यो सबै हेरेर पीए रेसियो, प्राइस इक्वेसन रेसियोहरू, कम्पेटिटिभ चार्टहरू हेरेर र अन्तमा हेर्ने त्यो कम्पनीको ग्रोथ छ कि छैन। त्यो कम्पनीको ग्रोथ छ भने तपाईँले पी रेसियो अलिकति बढी भए पनि फरक पर्दैन। त्यसकारणले जस्तै एनआइसिएको ग्रोथ छ, त्यसले पी रेसियो त्यसको बढी छ, हामीले लगानी गर्न हुन्छ त्यसमा हैन। यसरी हामीले जस्तै नोबेलको पनि पी रेसियो अलिकति बढी छ, तर त्यो कम्पनी नेपालको नम्बर 1 बैंक हो, लगानी गर्नुहुन्छ हैन। मैले नामै लिएँ। अहिले चाहे तपाईँको कम पी रेसियो ठिकै भएको र एकदम राम्रो कम्पनी भइराखेको इमर्जिङ कम्पनी पीसीबीएल प्राइमकोमा उनीहरूको कस्ट अफ फन्ड एकदम सस्तो भइरहेछ, उनीहरू पनि एकदम इमर्जिङ भइरहेछन्। अब त्यस्तो कम्पनीहरू फन्डामेन्टली स्टडी गरेर, आइएम सरी टु टेक द नेम, तर के भन्दाखेरि यहाँ अलिकति एक्जाम्पलको रूपमा मात्र लिएको मैले, यस्तो कम्पनीहरूले फन्डामेन्टली स्टडी गरेर र हामी के गर्ने भने लगानीकर्ताहरू जो नयाँ छन् उनीहरूले आफूभन्दा कुनै कम्पनीमा लगानी गर्ने भने त्यो कम्पनीको इन्फर्मेसन दिनुपर्छ। यो रविन्द्र भट्टराईजीको भनाइ म यहाँ कोट गर्न चाहन्छु। उहाँ चाहिँ यसमा पिएचडी गर्नुभएछ सेयरमा, उहाँ क्यानाडामा बस्नुहुन्छ, इज भेरी एक्सपर्टिज पर्सन। उहाँले के भन्नुभएछ भने पुँजी बजारमा 3 I's ले एकदम राम्रो काम गर्छ। 3 I's भनेको पहिला हामीले इन्फर्मेसन लिने, कुन कम्पनीमा लगानी गर्ने हो त्यो कम्पनीको इन्फर्मेसन लिनुपर्छ र त्यो कम्पनीमा अलिकति बुझबाज गरेपछि हामीभन्दा अग्रज लगानीकर्ता, मैले जुन 1175 292 1881 1100 अहिले 3200 त्यो अग्रज लगानीकर्ताहरू, तिनीहरू एक दुईजनाले मेन्टर बनाएर उहाँहरूसँग सोधपुछ गरेर इन्टरेक्सन गर्नुपर्छ, इन्फर्मेसन लिएर उहाँहरूसँग इन्टरेक्सन गर्ने, अनि आफूले लागेपछि मात्र इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसकारणले इन्फर्मेसन, इन्टरेक्सन, इन्भेस्टमेन्ट भन्ने गाढा मेहनतको खुन पसिनाको पैसा त्यसरी लगानी गर्नुपर्छ। त्यो पनि फन्डामेन्टली स्ट्रङ कम्पनीजहरूमा हेर्नुपर्छ। र यसैमा के भन्छन् भने कतिजना साथीहरूले के भन्छन् भने फन्डामेन्टल यो एप्रोच राम्रो कि टेक्निकल एप्रोच राम्रो भन्छन्। मैले के भन्छु भने मिडियम लङ टर्म भ्याल्यु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्स गर्ने हो भने अलवेज फन्डामेन्टल। हामीले कुनै कम्पनीको लिएर त्यसको चिरफार अपरेसन गरेर अगाडि पछाडि 180 डिग्री, हाम्रो आँखाको अगाडि मात्र होइन, आँखाको पछाडि 360 डिग्री हेर्ने गरिकन हामी चिरफार गरेर अपरेसन गर्छौँ र त्यो कम्पनीको सबै कुराहरू निकालेपछि मात्र हामी त्यसमा लगानी गर्छौँ। त्यो फन्डामेन्टल स्टडी हो। टेक्निकल स्टडी भनेको तपाईँले ट्रेडिङ गर्नको लागि काम लाग्छ प्राय जसो हैन। मैले यहाँ साथीहरू टेक्निकल छन् भने उहाँहरूलाई माफ गर्नु होला हैन, मैले त्यसो भने, तर वास्तविकता यही हो। टेक्निकल एनालाइसिसहरू भनेको अहिले तपाईँको ट्रेडिङ गर्नको लागि, अहिले हालमा लगानी गर्ने, प्रफिट आयो भने बेच्ने, त्यो स्टडी गर्नको लागि र ट्रेन्ड कतातिर छ, मास साइकोलोजी कतातिर छ, त्यो सबै स्टडी गर्ने टेक्निकल एनालाइसिस काम लाग्छ। त्यो भनेको मेरो आफ्नो अनुभवले 180 डिग्री मात्र, आँखाको अगाडि देख्ने मात्र हो हैन। त्यसकारणले टेक्निकल कोही जस्तै ग्रेसले मैले फन्डामेन्टल स्टडी गराइदिएछु, टेक्निकल आफैले गरेछौ, दुवै उसले फलो गर्छ हैन, द्याट्स वाइ सी इज डुइङ भेरी गुड हैन। मैले टेक्निकल गरे छैन, तर फन्डामेन्टली मैले गरेर आजको दिनमा मैले कुनै सेयरमा पनि त्यसरी घाटा कुनैमा पनि खाएको छैन, किनभने मैले त्यो लङ टर्मकै लागि गर्छु र मैले त्यो बजार घट्यो भने म बेच्दैन, भयो भने हेरेर त्यो कम्पनी बेच्न हुन्छ कि हुँदैन, प्रफिट बुक गर्न हुन्छ कि हुँदैन, त्यसरी म अलिअलि किनबेच पनि गरिराखेको हुन्छु। स्टडी बेस्ड इन्भेस्टमेन्टहरू हुनुपर्छ। अब यसैमा म अहिले अलिकति अरू के भन्छु भने हामी चाहिँ इम्पोर्टेन्ट कुराहरूमा के छ भने लास्ट बट नट लिस्ट भनेर म अलि भेरी इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। यसमा के भन्दाखेरि हामीले लगानी गर्दाखेरि पुँजी बजारमा कसरी लगानी गर्ने त हैन, नयाँ लगानीकर्ताहरू अथवा पुरानै लगानीकर्ताहरू। हाम्रो पुँजी बजारमा इन्डेक्समा सब इन्डाइसिस 13 वटा छ, बैंक,
इन्भेस्टमेन्ट यो के अरे डेभलपमेन्ट ब्याङ्क, फिनान्स, माइक्रोज, न लाइफ होइन, होटेल, यिनीहरू गरेर 13वटा छन्। 13वटामा माइक्रो के अरे हामीले पोर्टफोलियो बनाउने, तर 13वटा बनाउनु पर्छ भन्ने छैन। आफ्नो पुँजी हेरेर 5-6वटा जतिमा इम्पोर्टेन्ट सब इन्डाइसेसमा हामीले पोर्टफोलियो बनाएर लगानी गर्नुपर्छ होइन। त्यसमा राम्रो कम्पनीहरू, टप कम्पनीहरू कम्पेरेटिभ चार्ट बनाएर अनि मात्र लगानी गर्ने, फन्डामेन्टली स्टडी गरेर होइन। यसरी गर्दाखेरि म के भन्छु भने, म सपोज एउटा अमाउन्ट लिन्छु अहिले यहाँ इन्भेस्टमेन्टको लागि, लगानीकर्ता हाम्रो साथीहरूले अलिकति एक्जाम्पलको लागि सपोज हामीले 1 करोड रुपियाँ लिउँ, कोही लगानीकर्ताहरू अहिले पुँजी बजारमा लगानी गर्न गइरहेछन् भने सपोज दे हेभ 1 करोड रुपिज। अब त्यस 1 करोड रुपियाँले कसरी लगानी गर्ने त भन्दाखेरि यसमा म के भन्छु भने, मैले जुन गरिरहेछु त्यही टिप दिइरहेछु मैले होइन। त्यो के भन्दाखेरि 1 करोड रुपियाँ लगानीमा तपाईँले 30 लाखदेखि 40 लाख रुपियाँ ट्रेडिङ गर्ने, किन्ने बेच्ने, डेली ट्रेडिङ गर्नुहोस्, किन्नुहोस् बेच्नुहोस् होइन। हप्ताको 5 दिन छ, 4 आवर्स अ डे होइन, द्याट मिन्स 20 आवर्स अ डे। हामी त गार्मेन्ट फ्याक्ट्री गरेर 12-14 घन्टा एक दिनमा काम गर्थ्यौँ, नथिङ होइन। 4 घन्टा एक दिनको, 5 दिन मात्र हो। 4 घन्टा तपाईँले ट्रेडिङ गर्ने र 5 दिन गर्दाखेरि 20 घन्टा मात्र हुन्छ। त्यसमा छुट्टी काट्यो, बिदा काट्यो भने आफ्नो ठाउँमा छ। जस्तो अहिले 4 दिन बिदा भयो, मङ्गलबार मात्र बजार खुल्छ योपालि भन्दाखेरि तपाईँले त्यसरी 30% ट्रेडिङ गर्ने, 70% जति लगानी के गर्ने भने मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट, कम्पाउन्डिङ रिटर्न्स 5 to 10 इयर्सलाई प्लानिङ गरेर, त्यो हाम्रो वारेन बफेटको सिस्टम फलो गरेर म पनि त्यही फलो गरिरहेको छु। फन्डामेन्टली स्ट्रङ कम्पनीमा, डिभिडेन्ड बोनस ओरिएन्टेड कम्पनीहरूमा लगानी गर्नु, त्यो कम्पनीको भाउ पनि बढोस् र अर्को तपाईँको के भन्छ डिभिडेन्ड र बोनस पनि दियोस् होइन। त्यो कम्पनीमा लगानी गर्ने। अब यो 30%ले जुन ट्रेडिङ गर्नुहुन्छ, त्यो 30%ले तपाईँको दाल रोटी पनि चल्छ, घरको खर्च चल्छ, तपाईँको के भन्छ बच्चाको फीहरू पनि आउँछ, गाडी मोटरको पेट्रोल पनि आउँछ, ब्याङ्कको ब्याज पनि चल्छ, यो सबै खर्च भ्याउँछ होइन। म गरिरहेको छु त्यसरी। र बाँकी 70% मेरो त 30% म ट्रेडिङ गर्न पाउँदैन, किन मेरो ठुलो इन्भेस्टमेन्ट भइसक्यो अहिले। मैले 5-7% मात्र म ट्रेडिङ गर्छु। बाँकी 90-95% को मेरो सेभिङ भइरहेछ। मैले चाहिँ त्यसमा ब्याज त्यो तिरेर आफ्नो मजाले सेभिङ हरेक वर्ष मेरो पोर्टफोलियो बढ्दै गइरहेछ। र मैले चाहिँ मेरो आफ्नो घरको खर्च, भइपरि आउने खर्च, सबै खर्चहरू मैले काटेर दिएर मेरो त्यो इन्भेस्टमेन्टको 90% इन्भेस्टमेन्टको मैले टोटल सेभिङहरू, त्यसमा ब्याज मात्र माइनस हो, बाँकी मेरो टोटल सेभिङ हो होइन। यो म गरिरहेछु। यो कुरा मैले तपाईँहरूलाई एकदम फ्री ह्यान्ड, एकदम खुलस्तमले तपाईँले जानकारी दिएँ। र यसैमा म के भन्छु भने, पुँजी बजारमा मैले यस्तो गरिराखेकोले होइन, ट्रेडिङ पनि गर्नुहोस्। आजको दिनमा पुँजी बजार भनेको ट्रेडर्स, मिडियम लङ टर्म इन्भेस्टर्स, ओकेजनली पार्ट टाइम गर्ने सबैको सम्मिश्रण हो। यिनीहरूले नि गरेर पुँजी बजार बन्नेकोले पुँजी बजारमा हामी सबैलाई वेलकम गर्नुपर्छ र पुँजी बजारमा हामी सबैको हित हुने गरिकन काम गर्नुपर्छ। हामीले ट्रेडर्सले एभोइड गर्ने अथवा वर्षको एकपल्ट किन्ने 150 किताब किन्नेहरूले एभोइड गर्ने, त्यस्तो गर्न हुँदैन। सबै पुँजी बजारको एक हो। पुँजी बजारले व्यवस्थित गर्ने, विकास विस्तार र लगानीकर्ताहरूको हकको लागि काम गर्ने, जुन मैले एम बनाएर हिँडिरहेको छु। यसैमा म के भन्नु चाहन्छु भने, मैले 11 वर्ष पुँजी बजारमा बिताएँ होइन, र मैले यसमा धेरै कुरा सिकेको यहाँ सेयर गर्न चाहेँ। र म यहाँ आज एउटा के गर्न चाहन्छु, रोम वाज नट बिल्ट इन अ डे। रोम सर एक दिनमा बनेको थिएन होइन। त्यहाँ 100 वर्ष लगाएर बनेपछि संसारको सबभन्दा ठुलो टुरिस्टिक प्लेस, ब्युटिफुल प्लेस भयो। त्यसकारणले पुँजी बजारमा पनि तपाईँ आजै आएर आजै सिक्नुहुन्छ भने होइन, सिक्दै जाने हो। तपाईँ फाउन्डेसन बनाउँदै जाने हो, सिक्दै जाने हो। सुरुमा अलिकति हन्टर पनि खाइन्छ। पुँजी बजार इज नट रिस्क फ्री होइन, इट्स रिस्क इज अलवेज दियर, बट यु क्यान मिनिमाइज द रिस्क फलोइङ वारेन बफेट्स मिडियम लङ टर्म भ्यालु इन्भेस्टमेन्ट कम्पाउन्डिङ रिटर्न्स होइन। र आफूभन्दा अग्रज लगानीकर्ता फन्डामेन्टली स्टडी गर्यो भने तपाईँको रिस्क एकदम फ्याक्टर कम हुन्छ। ट्रेडिङ पनि गर्नुहोस्, उताबाट नाफा पनि कमाउनुहोस् होइन। फर एक्जाम्पल, तपाईँले 2000 किता कुनै कम्पनीको सेयर किन्नुभयो 500 मा, त्यो बढेर 700 भयो, तर तपाईँले रिस्क लिन चाहनुहुन्न भने र स्टिल यु वान्ट टु किप द सेयर भन्दाखेरि 2000 किता किन्नुभयो भने 1000 किता बेचिदिनुहोस् 700 मा, र तपाईँको 1000 किता राख्नुहोस्। त्यो 500 को सेयर तपाईँको 300 मात्र कस्टिङ भयो होइन। द्याट इज अल्सो भेरी गुड वे होइन। दिस इज वाट आई हेभ बिन अल्सो डुइङ होइन। सो द्याट इज अल्सो वान अफ द प्र्याक्टिस। र अर्को कुरा के भन्छु भने, वाट कम्स इजी वोन्ट लास्ट होइन।
र व्हाट लास्ट वोन्ट कम इजी। त्यस कारणले हामीले बजारमा इजिली पैसा हुन्छ भने पनि हामीले सोच्नु हुँदैन, त्यो लास्टिङ हुँदैन। जुन अहिले हाइड्रो पावरमा तपाईँको यो माइक्रो फिनान्स यो के अरे डेभलपमेन्ट ब्याङ्क फिनान्समा 200, 400, 500 जोमेट्रिकल भन्दा पनि बढ्यो भइरहेछ, ब्याङ्कतिर आँखा गइरहेको छैन होइन, यो कुराहरू भइरहेछ, ग्लिटर्स भइरहेछ। हाम्रो ग्लिटर्समा पनि आँखा गर्नुपर्छ, प्रफिट पनि बुक गर्नुपर्छ, त्यतातिर पनि ट्रेडिङ गर्नुपर्छ। तर हाम्रो क्रिम एन्ड बटर भनेकै तपाईँको ब्याङ्किङ सेक्टर, माइक्रो फिनान्स, लाइफ, नन लाइफ, इन्सुरेन्स एउटा पाइ बनाएर इन्भेस्टमेन्ट गर्ने हो।